होस् वृद्ध होस् चाहे जुनसुकै वर्ग होस् जुनसुकै समुदाय होस् सबैले आफ्नो तर्फबाट आफ्नो सक्दो प्रयास र सहयोग गर्नुपर्छ एक आपसमा भन्ने कुराहरू राख्दै उहाँले आफ्नो मन्तव्य राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अब म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू उहाँलाई यहाँ उठेका समस्या समाधानका विषयहरूको बारेमा प्रश्न पारिदिनु न हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू उत्तम राज सुवेदीज्यू, प्रहरी महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षकज्यू। चनाखो हुनुपर्ने छ। एउटा बहिनीले लेखेकी पनि छन् भनिन् पनि यस्तो कार्यक्रमले के लैङ्गिक हिंसा कम होला अथवा अपराध कम होला? पक्कै पनि हुन्छ। केही पनि नगरेर घरमा बसेर आफ्नो मात्रै गरेर के पनि हुँदैन। तर एक अर्को मिलेर टिम बनेर समूहमा लाग्यो भने पक्कै पनि न्यूनीकरण हुन्छ। केही नगरेर चाहिँ गन्तव्यमा पुगिँदैन। खराएर कछुवाको कथा सुनेकै होला। त्यसैले प्रयास सबै ठाउँ गर्नुपर्छ। यो कार्यक्रम एकदमै सराहनीय छ। अब एउटा नानीले भनेकी थिइन्, तिनी त कता उठेर गइन् कि के छ, निर्मलाको अनुसन्धान किन हुन सकेन भनेर। बडा राम्रो समसामयिक सधैँ उठ्ने क्वेसन। भाइ बहिनीहरूले र सबैले एउटा कुरा के थाहा पाउनुपर्छ भने प्रहरीसँग जादुको छडी हुँदैन। संसारको कहीँको पुलिससँग पनि हुँदैन। संसारमा कुनै पनि घटना घटेपछि दुई किसिमले अनुसन्धान गरिन्छ। बहुत दुर्भाग्य हो अहिलेसम्म नहुनु। फेरि मैले अन्यथा भने होइन, तर के हुन्छ भने दुईवटा किसिमले अनुसन्धान हुन्छ। एउटा टेक्निकल इन्भेस्टिगेसन र अर्को म्यानुअल इन्भेस्टिगेसन। संसारभरिको जुन देशको पुलिसले अथवा अनुसन्धानकर्ताले गर्ने त्यही। टेक्निकल इन्भेस्टिगेसन भनेको टेक्नोलोजीको प्रयोग, जस्तो मोबाइलको एनालाइसिस, सीसीटीभी फुटेजहरू हेर्ने, पोलिग्राफीहरू गराउने अथवा घटनास्थलमा पाएका सबुत प्रमाणहरूको फरेन्सिक टेस्ट गर्ने, त्यसको कम्पेयर गर्ने जस्ता विधिहरू अपनाएर गरिएको इन्भेस्टिगेसनलाई टेक्निकल इन्भेस्टिगेसन भनिन्छ। तर निर्मलाको हकमा उनीले कुनै मोबाइल पनि प्रयोग गर्दैन थिइन्। त्यो ठाउँमा कुनै के अरे सीसीटीभीहरू पनि थिएन र तत्काल कतैबाट चाहिँ शङ्कित मान्छेहरू पनि देखा परेको थिएन, जसले गर्दा फरेन्सिक कम्पेरिजन गरियोस्। अब म्यानुअल इन्भेस्टिगेसन। म्यानुअल इन्भेस्टिगेसन भनेको चाहिँ के हो भने भनिन्छ के भने अपराध समाजमै घट्छ, अपराधी पनि समाजमै हुन्छ र अपराध र अपराधीको सूचना पनि समाजसँगै हुन्छ। भलै प्रत्यक्ष नदेखेको होस् तर सूचना हुन्छ। घटना घटेको बेला इपिएस स्कुलको गेटमा एउटा बाइकले चाहिँ कसैलाई ठक्कर दिएर भाग्यो, कसैले देखेर सीसीटीभी थिएन। तर के खुल्छ भने के त्यो घटना घटेको बेलामा एउटा बाइक चाहिँ हाकिएर उतातिर जाँदैछ, अलि आत्तिए जस्तो थियो, कसैले देखेको हुनसक्छ। कसैले त्यो एउटा बाइकको चाहिँ भाइजर चाहिँ अगाडि फुटेको थियो, अरू ठाउँमा देखेको हुनसक्छ। अथवा चाहिँ एउटा मान्छेले चाहिँ रक्सी खाएर चलाए जस्तो एकदम ओभर स्पिड गरेर चाहिँ बाइक चलाइरहेको थियो, के अरे पल्सर थियो अथवा चाहिँ हिरो होन्डा थियो, कुन मोटरसाइकल बाइक थियो, बाइक त्यसले चाहिँ रातो के अरे ज्याकेट लगाएको थियो। यस्तो विभिन्न सूचनाहरू समाजसँग हुन्छ। त्यो सूचना चाहिँ प्रहरीले पाइसकेपछि ती सबै सूचनाहरू जोडेर विश्लेषण गरेर अनि त्यसपछि एउटा निष्कर्षमा पुग्ने नै अनुसन्धान हो। त्यसपछि आउँछ भने निर्मलाको केसमा के भयो भने सुरुदेखि नै म त यसलाई भन्छु सामाजिक सञ्जालको दुरुपयोगले गर्दा प्रहरीको भूमिकामाथि धेरै प्रश्न चिन्हहरू उठाइयो। समाजले प्रहरीलाई विश्वास नगर्ने अवस्थाका सिर्जना भयो। हुँदा हुँदा ढुङ्गा मुढा नारा जुलुस भयो, त्यसपछि गोली हान्नेसम्मको अवस्था आयो। अब प्रहरीलाई कसले त्यो सर्वसाधारण गोली चलिसकेपछि अब प्रहरी र समाजको दूरी बढ्यो। सूचना कहाँबाट पाउने? दिन प्रतिदिन ती सूचनाहरू पुराना हुँदै गए। त्यसले गर्दाखेरि निर्मला पन्तको अनुसन्धान ढिला भएको हो। तर हामीलाई विश्वास छ ढिलै भए पनि धेरै केसहरू नेपाल पुलिसले विगतमा लामो समयसम्म पनि अनुसन्धान नभएका केसहरूलाई अनुसन्धान गरेका प्रशस्त उदाहरण छन्।
यसमा पनि सफलता प्राप्त हुने गरी कन्टिन्युअस इन्भेस्टिगेसन प्रोसेस चलिरहेछ। हामी यसलाई विश्वास छ। प्रश्नको लागि नानीलाई धन्यवाद। यसै गरी धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हाम्रो गणेश सरले भने जस्तो हाम्रो कार्यक्रमलाई चाहिँ एकदम उत्कृष्ट पाराले सञ्चालन गरिराख्नु भएको छ। आजको यस कार्यक्रमका सभापतिज्यू, यस स्कुलका प्रिन्सिपलज्यू, आदरणीय वडाध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका हाम्रो साथसाथका तथा सक्षम महिला समूहका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीज्यूहरू, यसै गरी कार्यक्रममा उपस्थित अन्य क्लब सङ्घ संस्थाबाट का पदाधिकारीज्यूहरू, यस स्कुलका शिक्षकज्यूहरू, एसपी साहब लगायत सम्पूर्ण प्रहरी परिवारहरू र प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो भनाइ राख्नुभयो, काम दिनुभयो र भाइ बहिनीहरूले केही प्रश्नहरू पनि मलाई दिनुभएको छ। प्रश्नहरू आउने क्रम पनि छ। त्यसैले मेरो भनाइ भई सबै प्रश्नहरू चाहिँ को एन्सर दिने प्रयास गर्नेछु। हुन त आजको मुख्य विषय लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गतको कार्यक्रम हो, तर अब यहाँ प्रश्नहरू हेर्दा र लैङ्गिक हिंसाको बारेमा धेरै कुराहरू उठिसकेको हुनाले म समग्र अपराधको अवस्था, समाजको अवस्था र भाइ बहिनीहरूले उठाएका प्रश्नहरूको जवाफ दिने प्रयास गर्नेछु। केही दिन अगाडि मैले AP1 टेलिभिजनमा एउटा इन्टरभ्यू दिएको थिएँ। इन्टरभ्यू लामो थियो, करिब हाफ एन आवरको। मैले त्यसमा अहिले अपराधका कारण र प्रकृतिहरू परिवर्तन भए भनेर भनेको थिएँ र आत्महत्याको कारण, विभिन्न अपराधमध्ये आत्महत्यामा एउटा कारण मैले बताएको थिएँ। एउटा नानीले आत्महत्याको प्रयास गरिन्, घरबेटीले चाहिँ देखेर उहाँलाई बचाउनु भयो। उहाँलाई चाहिँ तपाईँले किन पछि कसैले सम्झाउँदा सम्झिनु भएन, म मर्छु कि मर्छु भन्नुहुन्थ्यो, तपाईँ किन आत्महत्या गर्न लाग्नु भएको छ भनेर हामीले सोच्दाखेरि मेरो बोयफ्रेन्डले मेरो बर्थडे बिर्से भन्यो, अनि सरी भन्दा सरी भनेन, अनि म अब बाँचेर के गर्नु। मैले यो भनेको कुरालाई मात्रै एउटा टिकटक प्लेटफर्ममा राखिएको रहेछ र त्यो कति भाइरल भयो भन्ने कुराको चाहिँ जसले प्लेटफर्ममा राख्नुभयो उहाँले टिकटकबाट केही दिन 10 दिन पछाडि मैले 10 लाखभन्दा बढी कमाइसकेँ दाइ भनेर फोन गर्नुभएको थियो। भनेपछि हाम्रो समाजमा कस्ता खालका विकृतिहरू छन् भन्ने कुराको यहाँ म स्पष्ट पार्न पनि चाहन्छु। सर्वप्रथम त महिला हिंसाका कुराहरू, हिजोसम्म हामीले रेप भनेको के सुन्थ्यौँ भने 16 वर्षभन्दा माथिका, त्यो बेला युवती भनिन्थ्यो, अहिले 18 वर्षभन्दा माथिकोलाई युवती भनिन्छ। 16 वर्षभन्दा माथिका युवतीहरूलाई अपरिचित व्यक्तिहरूले एकान्त ठाउँमा पाएर यौनजन्य हिंसा गरेको कुरा सुनिन्थ्यो। दुर्भाग्यवश अहिले आइपुग्दा आजको तथ्याङ्क हेर्ने हो भने भिक्टिम मध्ये 64% चाहिँ 16 वर्षभन्दा मुनिका बालिकाहरू छन्। त्यो पनि हिंसा अपरिचितबाट होइन, घर परिवार, नातागोता, छिमेकी, सहकर्मी, सहपाठी, शिक्षक, यस्तै चिनजानको व्यक्तिहरूबाट छ। हाम्रो समाज कहाँ जाँदैछ? भाइ बहिनीहरूले पनि ध्यान दिएर सुन। अब कानुन कार्यान्वयनको अवस्था के छ भनेर चाहिँ अघि यहाँ कुराहरू पनि उठे। नेपालको कानुन, नेपालमा फाँसी छैन, तर रेप केसमा अत्यन्त ठुलो सजाय हुन्छ, जेल हुन्छ, 20 वर्षसम्म जेल हुने हाम्रो कानुनी व्यवस्था छ। त्यो अनुसार जेल पनि भइरहेको छ। र तपाईँहरूलाई म जानकारी गराउँछु, नेपालमा सबभन्दा बढी अहिले जेलमा गएर भिजिट गर्यो भने 2टा केसका चाहिँ थुनुवा र कैदीहरू भेटिन्छ। एउटा ड्रग्स
र अर्को रेपको। अब यहाँनिर फेरि अर्को दुर्भाग्यपूर्ण अवस्था छ। केही वर्ष अगाडिसम्म जेल भिजिट गर्यो भने अधिकांश मान्छे 25-30 वर्ष माथिको हुन्थे जेलमा पर्नेहरू। आजको मितिको तथ्याङ्क हेर्ने हो भने 42% जेलमा रहेका मान्छेहरू 16 वर्षदेखि 25 वर्ष उमेरका अब भाइ बहिनीहरू देखिन्छ। तथ्याङ्कले यो देखाउँछ। भनेपछि समस्या कहाँनिर आयो? अब त स्कुलमा पढ्दा पढ्दै 9-10 कक्षामा पढ्दा पढ्दै नेगेटिभिटीमा गइसकेको, नकारात्मक बाटोमा, अपराधको बाटोमा गइरहेको देखिएको छ। अब म भाइ बहिनीहरूलाई एउटा अर्को कुरा सुनाउँछु। एक वर्षमा, यो वर्ष होइन, लास्ट इयर एक वर्षमा काठमाडौँमा 16 जना बालबालिकाहरूले चाहिँ सुसाइड गर्यो, 8 देखि 13 वर्ष उमेरको। अब यो त अचम्म भयो। कारण के होला? कमन उनीहरूको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि के देखियो भने त्यो मध्ये 11 जनाले अनलाइन गेम पब्जी खेल्थे। भाइ बहिनीहरूले अलिकति ध्यान दिएर सुनाऊ है, पब्जी खेल्थे। अब हामीले साइकेट्रिक डक्टर अनि मेडिकल डक्टरहरू, फिजिसियनहरू र काउन्सिलरहरूसँग सोद्धाखेरि के गर्छ त पब्जीले, किन यस्तो देखियो भनेर भन्दाखेरि पब्जीले 2 किसिमको चाहिँ रियाक्सन गर्दो रहेछ बडीमा। एउटा बच्चाहरूलाई एग्रेसिभ बनाइदिने, अर्को डिप्रेसिभ बनाइदिने। हामी त चिन्न सक्छौँ एग्रेसिभ बनाएको। यसले पब्जी खेल्छ भन्ने पनि थाहा हुन्छ एकछिन गफ गऱ्यो भने, र उसलाई एग्रेसिभ असर परेको छ कि डिप्रेसिभ असर परेको छ त्यो पनि थाहा पाउँछ। एग्रेसिभ असर परेको बच्चा तपाईँहरू पनि पत्ता लगाउन सक्नुहुन्छ। ऊ टकेटिभ हुन्छ, पढ्नमा राम्रो हुन्छ, स्मार्ट हुन्छ, सबैसँग घुलमिल हुन्छ, तर पोटेन्सियल क्यान्डिडेट फर ड्रग्स एन्ड अदर सोसियल क्राइम्स। त्यस्तो बच्चा चाहिँ सोसियल क्राइम र ड्रग्समा जाने म्याक्सिमम चान्स छ। त्यसले गर्दा अहिले जेलमा पनि भएका ठुलो सङ्ख्यामा चाहिँ भाइ बहिनीहरू ड्रग्सको कारणले भित्र परिरहेको अवस्था देखिन्छ। अब यसै गरी डिप्रेसिभ टेन्डेन्सीमा गएको बच्चा पनि चिनिन्छ। ऊ चाहिँ के हुन्छ? कम बोल्ने, कसैसँग घुलमिल नहुने, कसैले केही सोध्यो भने झर्किएर बोल्ने, त्यो टेन्डेन्सी हुन्छ। र एक्सट्रिममा गयो भने ऊ सुसाइडल टेन्डेन्सीमा जान्छ। हामीले सुनेको होला नि, बुवाले बाइक किन्दिएन भनेर एसी पास गर्यो, मलाई बाइक चाहियो पल्सर 220 भन्दा बुवाले किनिदिनु भएन भनेर सुसाइडको एटेम्प गरेर सुसाइड भएको हामीले देखेका छौँ। हामीले झट्ट हेर्दा बाइकको कारण देख्छौँ, तर त्यसको पछाडि हेऱ्यो भने यही सामाजिक सञ्जालको दुरुपयोग अथवा सामाजिक सञ्जालमा लिप्त भएको अवस्था देखिन्छ। हामी यहाँ अभिभावक पनि छौँ। मेरो 6 वर्षको 7 वर्षको छोरा छोरीले सबै कुरो डाउनलोड गर्न सिकेको छ। मेसेज पनि पठाउँछे, रिसिभ पनि गर्छे, फोटो पनि पठाउँछे, भन्छौँ, गौरव गर्छौँ। तर डाउनलोड गर्दा के डाउनलोड गर्दैछन् छोराछोरीले हेरिएको छ कहिले? छैन। यतातिर पनि अभिभावकहरूको, यहाँ अभिभावकज्यूहरू पनि देख्छु, अभिभावकज्यूहरूले चाहिँ ध्यान दिनुपर्ने मैले देखेको छु। अहिलेको नानी पनि बसाउनु पर्छ, किनभने भाइ बहिनीहरू 21औं शताब्दीको चाहिँ भाइ बहिनीहरू हो। यो कुनै 19औं शताब्दीको, 18औं 17औं शताब्दीको होइन। त्यो अनुसार आफूले स्थापित पनि गर्नुपर्छ। र ड्रग्सको बारेमा म भाइ बहिनीहरूलाई विशेष गरेर भन्छु, ड्रग्स कन्ट्रोलका 3टा उपाय हुन्छ संसारभरि। एउटा सोर्स कन्ट्रोल, जहाँबाट ड्रग्स आउँछ त्यसमा कन्ट्रोल। दोस्रो सप्लाई कन्ट्रोल, र तेस्रो डिमान्ड कन्ट्रोल। अब सोर्स कन्ट्रोलमा हामीलाई अलिकति समस्या किन छ भने ओपन बोर्डर छ एउटा। दोस्रो चाहिँ कुन मेडिसिन हो, कुन ड्रग्स हो। अब मेडिसिनको पनि ओभरडोज ड्रग्स भइदियो, बडा कठिन। म त यहाँ बुवा बिरामी भएको औषधि प्रेसक्रिप्सन सहित लिएर आयो, त्यही 1 ट्याब्लेट खुवाउँदा हुने, 3 हानिदियो भने भयो। त्यस्ता विकृतिहरू। त्यसैले हामीले
जति पनि जेल भरिएका छन् यी सबै छन्, यो सप्लाई कन्ट्रोलवाला समातिएका छन्। सप्लाई कन्ट्रोलमा हामीले धेरै काम गरेका छौँ। समाजले गरेको छ, स्थानीय सरकारले गरेको छ, प्रहरीले गरेको छ। तर डिमान्ड कन्ट्रोलको बारेमा हामी कहाँ कम एक्साइट भएको छ। र तपाईँहरू कसैले पनि ड्रग्स नकिनेर किन आउँछ? एउटा मान्यता के हो भने जबसम्म डिमान्ड हुन्छ, कुनै न कुनै रूपमा सप्लाई हुन्छ, चाहे त्यसको मूल्य बढोस् अथवा चाहिँ तरिका फरक होस्, बढ्छ। त्यसैले अबको हाम्रो अभियान भनेको भाइ बहिनीहरूलाई भन्छु, डिमान्डै नगर्नु। एकपल्ट कुलतमा फसेपछि त सिद्धियो, फेरि फर्किनलाई बहुत गाह्रो हुन्छ। तर कुलतमा फस्दै नबस्ने, यसमा अभिभावकहरू, विद्यालय, हामी समाज, प्रहरी सबै एक भएर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। यो कार्यक्रम गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यसै गरी आयोजक वर्गहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ वडा सरकार प्रमुख हुनुहुन्छ, जो चाहिँ जसको मातहतमा चाहिँ हामी विद्यालय जति पनि एक्टिभिटी, प्रहरीले एक्टिभिटी लोकल लेभलमा गर्ने भने स्थानीय सरकारको प्रत्यक्ष सहयोग निर्देशन उसमा गर्छौँ। त्यसमा आफ्नो समय दिएर उहाँ बस्नु भएको छ जनप्रतिनिधिज्यू, किनभने उहाँका धेरै सेवाग्राहीहरू आइराख्नु भएको होला, लगायत सदस्यज्यूहरू पनि हुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै पुनः भेट गर्ने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। शिक्षक श्री दिनेश राज मैनालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका स्वागत प्रमुख अतिथिज्यू, यस कार्यक्रमका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा धन्यवाद। साथै सबभन्दा बढी मात्रामा विद्यालयका भाइ बहिनीहरूमा र उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो घर बारा जिल्लामा पर्छ, म बारा जिल्लामा जन्मेको हुँ र अहिले त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा धेरै फरक आइसकेको छ। हाम्रो स्कुलको छेउमा पहिले सुरुमा हल्दार साहब हुन्थ्यो, ठुलो ठुलो हल्दार साहब। हामी स्कुल जाने बेलामा हल्दार साहबसँग तर्सिन्थ्यौँ, हल्दार साहबै हाकिम हुन्थ्यो, तर्सिन्थ्यौँ। गाउँघरमा सिभिल ड्रेसमा प्रहरी आए पनि पुलिस आए पुलिसले लैजान्छ भनेर भन्थे। त्यो बेलादेखिको पुलिसिङमा अहिले आकाश जमिनको अन्तर आइसकेको छ। चेन्ज हुँदै हुँदै गएर अहिले बच्चाहरूले के भन्छन्, बालबालिकाहरूले सानैदेखि हामीले के नर्सर गरेको छौँ बच्चाहरूलाई भने विद्यालयमा गएर कुनै पनि किसिमका घटनाहरूलाई नजिकबाट हेरेर बच्चाहरूलाई अवेरनेस गराउने पब्लिक अवेरनेस कार्यक्रमहरू लन्च गरिएको छ। त्यस्तै हिसाबले आजको यो लैङ्गिक हिंसा विरुद्धको जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रममा 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमको 9औं दिनमा बच्चाहरूले पनि के भन्न सक्छन् अथवा बालबालिकाहरूले अथवा विद्यालयको स्टुडेन्टहरूले के भन्न सक्छन् भने आमा बुवा दाजुभाइहरू, तपाईँहरू हामीलाई प्रहरीदेखि नतर्साउनुहोस्, तपाईँहरू हामीलाई हिंसा नगर्नुहोस्, कसैले पनि कसैको विरुद्धमा हिंसा नगरौँ। हामीलाई पनि थाहा छ प्रहरीको 100 नम्बर, हामी त प्रहरी बोलाइदिन सक्छौँ नि, सजिलैसँग हामी प्रहरी बोलाइदिन सक्छौँ, त्यो कुरा हामीलाई पनि थाहा छ। विद्यालयमा आएर हाम्रो नजिकको प्रहरी युनिटबाट आउनु भएर हामीलाई साइबर क्राइम सम्बन्धी जानकारी दिनुभएको छ, हामीलाई ड्रग्स सम्बन्धी जानकारी दिनुभएको छ, हामीलाई लैङ्गिक हिंसा सम्बन्धी जानकारी दिनुभएको छ, हामीलाई बाल विवाह सम्बन्धी जानकारी दिनुभएको छ, विभिन्न किसिमका जानकारीहरू दिनुभएको छ भन्ने कुराहरू अहिले यहाँ सगर्व अघिल्ला वक्ताहरूले पनि भनिसक्नु भएको छ। त्यस्तै गरेर हामीले पनि विभिन्न विद्यालयहरूमा यो कार्यक्रमहरू लन्च गरिसकेका छौँ। म 2073 सालदेखि 2075 सालसम्म नेपाल प्रहरी विद्यालय साँगाको क्याम्प कमान्डेन्ट भएर बसेको थिएँ। त्यो बेलामा विद्यार्थीहरूलाई यस्ता कार्यक्रमहरू हाम्रो विद्यालयबाट पनि सुरुवात गरेको थियो। हाम्रो विद्यालयबाट अन्य विद्यालयमा भिजिट गराएर यस्ता कार्यक्रमहरूलाई हामीले लन्च गरेको थियौँ। विभिन्न स्थानहरूमा लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू अहिले भइरहेका पनि छन्। कोभिडको कारणले केही समयमा घट्यो, तर अहिले त्यसलाई हामीले कन्टिन्युटी दिइराखेको अवस्था चाहिँ छ। अब आजसम्म यो 16 दिने लैङ्गिक हिंसाको सम्बन्धमा हेर्दाखेरि लैङ्गिक हिंसा विरुद्ध जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम 6 वटा गरिसकेको छौँ हामीले। 395 जना जनसङ्ख्याहरू यसबाट लाभान्वित हुनुभएको छ। भोलि पनि कार्यक्रम छ बालाजुमा। त्यस्तै गरेर लैङ्गिक हिंसा विरुद्ध जनचेतनामूलक र्याली 3 वटा आयोजना गरिएको थियो। लैङ्गिक हिंसा विरुद्ध जनचेतनामूलक स्कुल सम्पर्क कार्यक्रम अथवा प्रशिक्षण कार्यक्रम 5 वटा भइसकेको छ। यो समेत 6 वटा भएको छ।
लैङ्गिक हिंसा विरुद्धको घर दैलो तथा पर्चा वितरण कार्यक्रम 10वटा भएको छ। यो सबै गर्दाखेरि हामीले अहिलेसम्म 24वटा कार्यक्रमहरू भइसकेका छन्, सम्पन्न भइसकेका छन्। काठमाडौँमा भने 1445 जना लाभान्वित हुनुभएको अवस्था छ। यो चाहिँ डाइरेक्टली लाभान्वित हुनुभएको अवस्था हो। यसको इन्डाइरेक्टली लाभान्वित हुने अवस्था त एउटा विद्यार्थीलाई अथवा एकजना व्यक्तिलाई मात्रै हामीले जानकारी गराउन सक्यौँ भने 4 जनाको दरले घरमा कम्तीमा पनि 4 जनाको परिवार हुन्छ। 4 जनाको परिवारलाई जानकारी गराउन सक्यौँ भने 15 चौको 60 अथवा 6-7 हजारलाई जानकारी गराइसकेको हुन्छ। अघि नै भनिसक्नुभयो पूर्ववक्ता मित्रज्यूहरूले के भन्नुभयो भनेर भन्दाखेरि मातृदेवो भव, जहाँ स्त्रीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन् भनेर भनिएको पनि छ। मातृदेवो भव, पहिले बच्चा जन्मिने बित्तिकै आमालाई चिन्छ बच्चाले, 6-7 महिना भएपछि खिसिक्क हाँस्ने बेलामा बुवालाई चिनाइदिनुहुन्छ। पितृदेवो भव भनेर भन्छन्। माता र पिता दुवैले 3 वर्षदेखि अथवा 4 वर्षदेखि, हामीले त 5 वर्षको उमेरदेखि पढेको हो, 4 वर्ष 3.5 देखि 4 वर्षको उमेर विद्यालय ल्याउनुहुन्छ गुरुदेव भव। त्यसकारण मातृदेवो भव, पितृदेवो भव र गुरुदेव भव, सबै देवहरूको यो लैङ्गिक हिंसा अन्त्य गर्न, लैङ्गिक मात्रै नभएर सम्पूर्ण किसिमका हिंसाहरू अन्त्य गर्नलाई सक्षम हुनुहोस् भन्ने शुभकामनासहित आजको यो 9 दिनको विशेष कार्यक्रममा मलाई आमन्त्रित गर्नुभएकोमा आजको लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। परिवारमा एउटा मान्छे जस्तो एउटा बच्चाले मात्रै केही कुरा सिक्यो भने उसका 4 जना घरका परिवारहरू सुसूचित हुने अवस्था छ। ती लगायत सम्पूर्ण यी अहिलेसम्म भए गरेका कार्यक्रमहरूका विषयमा यो लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरूको बारेमा समेत प्रश्न पार्नुभयो हाम्रो प्रहरी उपरीक्षक श्री दिनेश राज मैनालीज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आसन ग्रहणको क्रमलाई थोरै धन्यवाद। यस लैङ्गिक हिंसा विरुद्ध जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्रहरी नायब महानिरीक्षक उत्तम सुवेदी सर, यस विशेष अतिथि ओडाजीज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सामुदायिक पदाधिकारीज्यूहरू र अन्य उपस्थित प्रहरी अधिकृत तथा उपस्थित सम्पूर्ण भाइ बहिनीहरू र अभिभावक वर्गज्यूहरूमा जय नेपाल। यस लैङ्गिक हिंसा विरुद्धको जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमको मूल नारा रहेको छ, घर घरबाट सुरु गरौँ लैङ्गिक हिंसाको अन्त्य गरौँ, घर घरबाटै लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्ने चाहिँ यसको नारा रहेको छ। यो पृथ्वीको उत्पत्ति भएको करिब 4 अर्ब 60 करोड वर्ष अगाडि चाहिँ पृथ्वीको उत्पत्ति भएको मानिन्छ र विश्वमा चाहिँ 87 लाख प्रजातिका जीवहरू रहेको छ। र त्यो 87 लाख जीवहरूमध्ये मानव चाहिँ एकदमै सर्वोत्कृष्ट प्राणीको रूपमा चित्रण भएको पाइन्छ र आफूले दावा पनि गरेको छ मानव समुदायले हामी चाहिँ उत्कृष्ट प्राणी हौ, यो संसारमा अरूभन्दा हामी उत्कृष्ट छौँ भनेर आफूलाई प्रमाणित गरिसकेको अवस्था छ। र प्राचीन युगदेखि हालसम्म आइपुग्दा पनि हाम्रो जुन लैङ्गिक हिसाबमा जुन विभेदकारी चाहिँ जुन अवस्था छ, हाम्रो प्र्याक्टिसहरू छ, व्यवहारहरू छ, त्यसमा कुनै पनि परिवर्तन हुन सकेको छैन। विज्ञानले हामीलाई एकदमै अगाडि बढाइसकेको छ। हामी सर्वश्रेष्ठ प्राणीको रूपमा घोषित भइसकेका छौँ, आफूले स्वघोषित पनि गरिसकेका छौँ। तर पनि हाम्रो जुन व्यवहारहरू, जुन एउटा मान्छेले मान्छेमाथि गरिने जुन व्यवहारहरू छ, त्यसमा हामीले अझै पनि शुद्धता नभएको कारण हामीले यस्तै लैङ्गिक हिंसा विरुद्धको कामहरू जुन विभिन्न अन्तर्क्रिया कार्यक्रमहरूको लागि हामी यहाँ उपस्थित भएका छौँ। जसकारण चाहिँ घर घरबाट लैङ्गिक हिंसाको अन्त गरौँ भन्ने चाहिँ हामीले मूल नारा लिएका छौँ। प्राचीन युगमा वैदिक कालमा मानवहरू बीच कुनै पनि विभेद थिएन। त्यतिखेर जसले वेद जानेको छ, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, उनीहरू समाजका विद्वान कहलिन्थे। कुनै विभेद थिएन। जब मध्ययुगमा आयो, मध्ययुगपछि विभिन्न चाहिँ राजनीतिक व्यवस्थाको परिवर्तन सँगसँगै समाजमा चाहिँ विभिन्न वर्गहरूको उत्पत्ति हुन थाले र कसैले कसैमाथि अन्याय गर्ने, शोषण गर्ने र कुनै लैङ्गिक समुदायले अर्को लैङ्गिक समुदायले चाहिँ उत्पीडन दिने खालको व्यवहारहरू हुन थाले र बिस्तारै समाज परिवर्तन हुँदै गएपछि मान्छेको व्यवहार र आचरणलाई नियन्त्रण गर्न
कानुन चाहिन्छ है भनेर कानुनको लैङ्गिक हिंसा विरुद्धको विभिन्न कानुनहरू चाहिँ संसारमा आउन थाल्यो। विभिन्न चाहिँ सन्धि, विभिन्न चाहिँ प्रोटोकल लगायत विभिन्न उसबाट सन्धिहरू अनुमोदन भए पश्चात घरेलु कानुनको रूपमा चाहिँ विभिन्न देशहरूले चाहिँ विभिन्न महिला हिंसा लैङ्गिक हिंसा विरुद्धको कानुनहरू चाहिँ प्रचलनमा ल्याएर यसलाई न्यूनीकरण गर्ने कामहरू भइरहेको छ। पहिलादेखि नै महिलाहरू समाजमा महिला वर्गलाई चाहिँ कमजोर रूपमा चाहिँ सोच्ने, उनीहरू चाहिँ शारीरिक रूपले पनि कमजोर छ मान्छे उद्घोषिकाज्यूले यति राम्ररी भाषामा उद्घोष गर्नुभएको छ कि हामी सबै मनमोहक भएको छौँ। धन्यवाद अवसर दिनुभएकोमा। म यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू र यहाँ कार्यक्रममा पाल्नुभएका यस समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू देखिरहेका छु। म हाम्रो धर्मबहादुर आसामी देखिरहेको छु, डिया दाई देखिरहेका छु, हाम्रो रुद्रजी हुनुहुन्छ, लगायत यहाँ धेरै चाहिँ हाम्रा समाजमा आफ्नो योगदान पुर्याउनुभएका व्यक्तित्वहरू हुन्छ, आमाहरू हुनुहुन्छ। त्यसै गरी यहाँ सुरक्षा निकायबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, म कार्यक्रममा अलिकति बोल्नुभन्दा अगाडि यो कार्यक्रम जुन छ यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम गरौँ भनेर हाम्रो सामुदायिक यो सामुदायिक प्रहरी 31 का इन्चार्ज हुनुहुन्छ हाम्रो बिना दाहाल बहिनी। म उहाँलाई सबैजनाले गडगडा ताली बजाएर उहाँलाई सम्मान गर्न हार्दै गर्नुपर्छ, किनकि उहाँको अगुवाईमा हामीले वास्तवमा आज यो प्रोग्राम गरिरहेका छौँ। उहाँको अहोरात्र खट्नु भएको छ। 2 दिनको प्रोग्राममा उहाँले वास्तवमा यो सफल प्रोग्राम चाहिँ गर्न सक्नु भएको छ। किन उहाँलाई यो तालीले उहाँलाई अन्य प्रोग्रामको हौसला समेत मिलोस् भन्ने मेरो भावना हो। अब म सिधै विषय प्रवेश गरेँ। कार्यक्रमका बारेमा साथसाथका तर्फबाट कविता साजीले आफ्नो कुरा वास्तवमा राखिसक्नु भएको छ। त्यसैलाई म त्यसलाई नदोहोरिने गरिकन खालि त्यसैलाई थप हुने किसिमबाट म एक दुईवटा कुरा राख्ने अनुमति चाहेँ। यो लैङ्गिक हिंसा भनेर जुन हामी देखिरहेका छौँ, यसलाई चाहिँ बजारमा के गरिरहेको छ भने यो भनेको महिला हिंसा मात्रै हो भनेर चाहिँ वास्तवमा यसलाई चाहिँ बजारीकरण चाहिँ गरिएको छ। तर यो होइन। लैङ्गिक भनेको यसमा सबै पर्छन्। लिङ्गको कारणले हुने हिंसाहरू, कोही पुरुषको कारणले हिंसा भएको छ भने त्यो पनि यसले समेट्छ। महिलाको कारणले, बालबालिकाको कारणले, वृद्धको कारणले, कुनै पनि कारणले चाहिँ लैङ्गिक हिंसा हुनु भएन भन्ने वास्तवमा यसको चाहिँ मान्यता हो। र अब हिंसा भनेर हामी देख्छौँ, हिंसा केलाई हिंसा भन्यो त भनेदेखि केही अलिकति चाहिँ केही चाहिँ हामीले कानुनले पनि हाम्रो व्याख्या गरेर म अलिकति कानुनको पनि विद्यार्थी भाव हुनाले हिंसा भनेको 3-4 क्याटेगोरी चाहिँ राखिदिएको छ। हामी कहाँ व्याख्या गरेको छ। एउटा शारीरिक हिंसा, एउटा मानसिक हिंसा, एउटा चाहिँ यौनिक हिंसा र आर्थिक हिंसा भनेर चाहिँ वास्तव हिंसाको चाहिँ डिभिजन गरेका छ। यो मध्येमा कुन हिंसा पर्यो भन्ने बारेमा चाहिँ हामीले हाम्रो घरमा चाहिँ सुरु गर्ने भनेर यहाँ जुन छ यसपालिको नारा आएको छ, हर प्रहर गाउँ र नगर टोलटोलमा प्रहरी भन्दै हामी घर घरबाट सुरु गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने जुन नारा यसपालि दियो, त्यो भनेको हिंसा भनेको घरबाट सुरु हुन्छ र घरबाट सुरु हुने हिंसा भएको हुनाले त्यो हिंसालाई चाहिँ पहिले त्यसलाई हामी पहिल्याउँ। यहाँ 5 स्टार होटलमा गएर गरेका प्रोग्रामले वास्तव हिंसा अन्त्य हुने होइन। यसरी नै गरेको कार्यक्रमले वास्तवमा हिंसाहरू अन्त्य हुन्छ भन्ने मेरो मान्यता छ। अब यसै गरी अब हिंसालाई कस्ता खालका उजुरी आएका छन्, हिंसा हाम्रो टोल समाजमा चाहिँ हामीलाई कस्तो खालको चाहिँ हिंसामा आएको छ, कति उजुरी परे भन्ने बारेमा चाहिँ हामीभन्दा पछाडिका वक्ता हुनुहुन्छ यहाँ जो सुरक्षा निकाय बसेर कामहरू जसले उजुरी लिनुहुन्छ उहाँले त्यो कुराहरू चाहिँ राख्नु हुनेछ। र म विशेष रूपमा आजको यो जुन कार्यक्रम आयोजना गर्ने संस्थाहरू, सामुदायिक प्रहरी, सामुदायिक विकास सेवा समिति, लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल, साथ संस्था, सक्षम महिला समूह, आमा अभियान नेपाल भन्ने संस्थाले संयुक्त आयोजना गरेको कार्यक्रमलाई सफलतापूर्वक वास्तव सम्पन्न भइरहेको मैले देखिरहेका छु। अब यो आजको यो कार्यक्रमले हामीले आजको दिन जुन खर्चेका छौँ, यो दिनमा जो हामी उपस्थित भएका छौँ, हामीले राजनीतिको रूपमा यो प्रोग्रामलाई लिएर हाम्रा घरमा, हाम्रा टोलमा, हाम्रा ठाउँमा गएर चाहिँ हामीले चाहिँ अभियानलाई हामी चलाउनेछौँ भन्ने वचनबद्धता र म पनि त्यसमा चाहिँ साथमा रहनेछु भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। सहभागिता देख्दा एकदमै खुसी लागेको छ। हामीले आधारबाट नै, बच्चाबाट नै ती कुराहरू बुझ्न जरुरी छ।
जसका निम्ति आज यो समयलाई खर्च गरेर हाम्रा भाइ बहिनीहरू यहाँ उपस्थित भएको हुनुहुन्छ। साथसाथै विभिन्न सङ्घ संस्था, विभिन्न बुद्धिजीवी वर्गहरू यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रम पक्कै पनि यसबाट भरपुर हामीले लाभ लिनेछौँ। हामी स्वागतको कार्यक्रममा रहिरहेका छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथमा सभाध्यक्षज्यू लगायत अन्य अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो दीप प्रज्वलनको कार्यक्रम छ, समुद्घाटनको कार्यक्रम छ, हामी त्यसमा अब सहभागी हुँदैछौँ। कृपया सबैले उठेर यस कार्यक्रममा ताली, जोरदार तालीले यस कार्यक्रमलाई दीप प्रज्वलित भएको छ। दीप प्रज्वलित भएको छ, हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू। पुनः आसन ग्रहणको निम्ति हार्दिक अनुरोध। हामी जहिले पनि अगाडि हुन्छौँ। यहाँहरूको हरेक सुख दुःखमा साथ दिन हामी सधैँ अगाडि तत्पर रहन्छौँ। र कुनै पनि घटना घटेको अथवा दुर्घटना भएको अवस्थामा यहाँहरूले सहयोग गरिराख्नु भएको छ। 100मा डायल गरेर हामीलाई धेरै इन्फर्मेसनहरू चाहिँ फ्लो भएको छ, जसको कारणबाट हामी इमिडिएट एक्सन गर्न जान सक्छौँ र हामीले गरिरहेका छौँ र आम नागरिकलाई सेवा प्रवाह गर्न हामी सक्षम भएका छौँ र आगामी दिनहरू पनि यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रमबाट म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रमको अब अन्तिमतिर आउँदै गएका छौँ। यहाँहरूले यो कार्यक्रमलाई यतिन्जेल बस्नुभयो, धैर्य धारण गरेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा लिँदै अब म मन्तव्यको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 वार्ड अध्यक्ष श्री नारायण प्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा प्यारा भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका पदाधिकारीज्यूहरू, सम्पूर्णमा म यो 31 वडाकै तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र खास गरी आज यो लैङ्गिक हिंसा विरुद्ध जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर यहाँहरूले जुन अहिले धेरै कुराहरू सुन्नुभयो लैङ्गिक हिंसाका बारेमा। अब हिंसा त धेरै प्रकारका हिंसा हुन्छन्, त्यो विषय पनि अघि हाम्रो गणेशजीले केही कोट्याइदिनु भयो र हाम्रो यो 3 गुणे प्रहरीको वृत्तका डिएसपीले पनि धेरै कुरा प्रभाव भनिसक्नु भएको छ। र मैले चाहिँ के भन्न खोजेँ भने अहिले यो हिंसा विरुद्ध हामी घरबाट जबसम्म चेतना वृद्धि हुँदैन, हामी घरमै त्यसलाई व्यवस्थापन गर्न सक्दैनौँ र हाम्रा कमजोरीहरूका कारण हिंसा बल्झिरहन्छ। त्यसकारणले यो हिंसालाई निरुत्साहित गर्ने आफ्नै घरबाट हो, आफ्नै परिवारबाट हो। धेरै जसोको हामीले सुनेका छौँ परिवारबाटै हिंसा भयो। हामी पत्रपत्रिकामा पनि सुन्छौँ, पढ्छौँ। यस्ता घटनाहरूलाई नघट्न दिनका लागि हामी सचेत हुनुपर्छ। अहिले भाइ बहिनीहरूले निकै प्रश्नहरू गर्नुभएको छ। देशमा कानुन पर्याप्त छ,
कानुनको कार्यान्वयन पक्ष भनेको कार्यान्वयन गर्ने हामीले हो। हामी कार्यान्वयन गर्ने पक्षमा पुग्न सकेनौँ भने हामी फेल हुन्छौँ। अब जस्तो बलात्कारीलाई फाँसी दिने कुरा, अब फाँसीको कानुन हाम्रो देशमा छैन। त्यस कारणले अब फाँसी दिनुभन्दा उसलाई कैद वृद्धि गर्नुपर्छ र उसलाई साँच्चै भन्नुहुन्छ भने आजीवन कैद हुनुपर्छ। अब हाम्रो देशमा त आजीवन कैद भन्यो भने 8 वर्षमा सिद्धिन्छ रहेछ कैद। त्यस कारणले म यो विषय पनि धेरै अहिले उचाल्न चाहन्न। यो उचाल्यो भने अहिले ठाउँमै पुग्न सक्छ। त्यस कारणले मैले के भन्न खोजेको भने हामी आफू ठिक ठाउँमा रह्यौँ भने हिंसा हुँदैन। हिंसा महिला मात्रै होइन, सबभन्दा बढी हिंसा पुरुष पनि हुनुभएको छ। अहिले त अझ यहाँ भन्नुपर्दा यहाँ धेरै हाम्रा भाइ बहिनी विद्यार्थीहरू हुनुहुन्छ। सबभन्दा भनेको त ज्येष्ठ नागरिक बाआमाहरू हिंसामा पर्नुभएको छ। आफ्ना छोराले बाबुआमालाई नपाल्ने, लगेर वृद्धाश्रममा थन्काइदिने। बिचरा हिजो मेरो नानी कठैबरा भनेर लड्ला, यसले के खायो होला, कति दुःख गरेर आफू नखाई हुर्काएर ल्याउनु भयो। अनि जब आफूलाई बुढेसकालमा छोराछोरी आफ्ना परिवार चाहिन्छ त्यो बेलामा चाहिँ चट्टाको छोडिदिएर एक ठाउँमा लगेर बिसाइदिन्छन्। यो सबभन्दा ठुलो हिंसा चाहिँ हो। त्यस कारणले यस्ता हिंसाबाट सचेत बनाउन हामी सबै आफै लाग्नुपर्छ भनेर मलाई चाहिँ भन्न मन लाग्छ। र यो हिंसा कहाँबाट सुरु हुन्छ भन्दा वास्तवमा घरैबाट सुरु हुन्छ। त्यस कारणले यो घरमै हामी सचेत हौँ, बालबालिकाहरूलाई पनि सचेत गराउँ। विद्यार्थी भाइ बहिनीहरूले पनि आफू सुरक्षित हुन अनेक किसिमका हत्कण्डाहरू अप्नाउनुपर्छ। विद्यालयमा त विभिन्न चाहिँ खेल माध्यमद्वारा ताइकान्डो साइकान्डो अलिक मजबुत चाहिँ हुनुपर्छ कि मजबुत नभए पनि सबैले हेप्छन्। हेप्ने कामबाट बस्नुहोस्, सुरक्षित हुनुपर्छ। हो, तपाईँहरूको साथमा प्रहरी हुनुहुन्छ। अब हिजोको प्रहरी भने त डरलाग्दो हुन्थ्यो, अहिलेको प्रहरी तपाईँहरूको डरलाग्दो होइन, साथी हो। च्याप्प समात्नुहोस्। यहाँ अप्ठ्यारो छ त तपाईँ आउनुहोस्, आइहाल्नुहुन्छ। अप्ठ्यारो ठाउँमा त्यो अपराधीलाई सजाय दिइहाल्नुहुन्छ। अब यो विषयमा चाहिँ अब हामी चाहिँ अलि तनाएको पनि छौँ। अब त्यहाँ विभिन्न सरजमिनहरू हुन्छ, त्यसमा यो वडाको रोभर चाहिन्छ र हामीले बुझेका पनि छौँ र त्यसमा हामीले देखेका पनि छौँ। हिंसा नगर्न दिनका लागि सचेत हामी सबै हुनुपर्छ। सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अभिभावक, पत्रकार साथीहरू र मेरो प्यारो भाइ बहिनीहरूलाई सर्वप्रथम म नमस्कार गर्न चाहे। अघि हाम्रो सरले स्वागत मन्तव्यमा आज हामी के को लागि चाहिँ यहाँ छौँ भन्ने कुराहरू भनेर गइसक्नु भएको छ। हामी चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको चाहिँ यो 9औं दिनमा छौँ र आज हामीले यो 31 वडाले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र विशेष गरी हामीले चाहिँ यो कार्यक्रममा चाहिँ आजको हामीले यो कार्यक्रमको ढाँचा तयार गर्दाखेरि हामीले साथीहरूसँग छलफल गर्दाखेरि चाहिँ जहिले पनि हामी चाहिँ खालि यो भाषण गर्ने, आफ्नो मन्तव्य सुनाउने कुराहरू गर्छौँ भने आज चाहिँ हामी अलिकति छलफल, हाम्रो कार्यक्रमहरूको, हाम्रो समस्याहरूको बारेमा चाहिँ छलफल र कानुनी उपचारमा चाहिँ कसरी जाने भन्ने कुराहरूमा चाहिँ हामीले तय गरेका थियौँ र त्यही अनुसारले चाहिँ हामीले कार्यक्रम तयार पारेर ल्याएका छौँ। र अलिकति मैले जोड्नु पर्दा यो लैङ्गिक हिंसाको कुरा गर्दाखेरि जहिले पनि यो लैङ्गिक हिंसाको कुराहरू गर्दाखेरि महिलाको मात्रै कुरा आउँछ। त्यसले गर्दाखेरि हामी साथसाथै चाहिँ विगत थुप्रै वर्षदेखि चाहिँ महिलालाई मात्रै होइन, बालक अथवा पुरुषहरूलाई पनि यौनजन्य हिंसा हुन्छ, उनीहरूलाई पनि हिंसा हुन्छ भन्ने कुरामा चाहिँ हामीले आवाज उठाउँदै आइरहेका छौँ। कतिपय भाइ बहिनीहरूलाई थाहा होला पनि नहोला पनि होइन। त्यसकारण हामीले चाहिँ यो 16 दिने अभियानमा जुन हामीले चाहिँ घर घरबाटै सुरु गरौँ, महिला हिंसाको अन्त्य गरौँ भन्ने नारा पनि छ। त्यसमा चाहिँ मैले चाहिँ अलिकति फरक धारा चाहिँ के राख्न चाहेँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लैङ्गिक हिंसा भन्दा पनि यो चाहिँ लैङ्गिक इस्यु भन्दा पनि होइन, अलिकति यसलाई चाहिँ हामीले सोसियल इस्युको रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। किनभने यहाँ चाहिँ अहिले महिला मात्रै नभएर हाम्रो अहिले थर्ड जेन्डर, तेस्रो लिङ्गीको कुराहरू पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी महिलाको मात्रै होइन, हिंसाको कुरा नगरेर आज हामी सबै एउटा चाहिँ यो सोसियल इस्यु हो, यो लैङ्गिक इस्युको मात्रै नभएर चाहिँ हामीले त्यसरी कुराहरू चाहिँ हामी गर्न सक्छौँ। र मैले अलिकति यहाँ भाडा हुनुभएकोले गर्दाखेरि चाहिँ
हामीले जति पनि अहिले आजको दिनसम्म चाहिँ यो महिला हिंसा महिलाको कुराहरू उहाँहरूलाई चाहिँ हिंसा भन्ने साथ खालि हामीले फिजिकल भोइलेन्सका कुराहरू मात्रै हामीले चाहिँ सुन्नमा आइराखेका छौँ होला, तर हिंसाको कुराहरू गर्दाखेरि फिजिकल र मेन्टल दुवै भोइलेन्सका कुराहरू पर्छन्। कतिपय हाम्रो महिला दिदीबहिनी, हाम्रो पुरुष दाजुभाइ, बालबालिकाहरू दुवैजनाहरू चाहिँ किनभने हामीलाई शारीरिक रूपमा टच गर्यो अथवा शारीरिक रूपमा दुर्व्यवहार गर्यो भने मात्रै पनि हामी चाहिँ त्यसलाई हिंसाका रूपमा लिन्छौँ। तर हामीले चाहिँ के जान्न जरुरत छ भन्दाखेरि हामीलाई चाहिँ जुन मानसिक रूपमा साइकोलोजिकल्ली अथवा मेन्टली पनि हामीले चाहिँ कसैले चाहिँ हामीलाई त्यहाँ चाहिँ टर्चर गरिरहेछ, हिंसा गरिरहेछ भने त्यसलाई पनि हामीले चाहिँ यो हिंसाको रूपमा लिनुपर्छ र यसका लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्न चाहिँ म यही फोरमबाट भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले चाहिँ यो लैङ्गिक हिंसाको कुरा गर्दाखेरि अलिकति मैले मेलको भोइलेन्सको बोइजहरूको भोइलेन्सको कुरा पनि मैले जोड्न चाहेँ। हामीले यो कोभिडको बेलामा यो लकडाउनको लास्ट लकडाउनको बेलामा चाहिँ 150जना बोइजहरू अप टु 18 है अप टु 18सम्मको बोइजहरूमा चाहिँ हामीले एउटा सानो स्याम्पल स्टडी गरेका थियौँ। त्यो स्याम्पल स्टडीमा चाहिँ 57% बोइजहरूले भाइहरूले चाहिँ आफूलाई कुनै न कुनै तरिकाबाट चाहिँ इनएप्रोप्रिएट म्यासेजहरू उनीहरूलाई चाहिँ त्यस्ता किसिमका भाइलेन्सका हेरेसमेन्टका शब्दहरू आउने अब्युजका कुराहरू चाहिँ उहाँहरूले राख्नु भएको थियो। त्यसले गर्दाखेरि अबको आगामी दिनमा चाहिँ हामीले जुन भाइलेन्सका कुराहरू गर्दाखेरि महिला अथवा बालिकाको मात्रै कुरा नगरेर बोइजको कुराहरू पनि हामीले चाहिँ अगाडि उठाउनुपर्छ। त्यसैले मैले चाहिँ यसलाई चाहिँ जेन्डर इस्यु भन्दा पनि सोसियल इस्यु भन्न म चाहिँ रुचाउँछु होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो 57% बोइजहरूले चाहिँ त्यसरी चाहिँ रेस्पोन्ड गर्नुभएको थियो भन्दाखेरि अबको हाम्रो समाज चाहिँ कतातिर छ त होइन। किनभने अघिल्लो समयमा चाहिँ खालि हामी चाहिँ महिलाका मात्रै बालिकाका मात्रै कुराहरू गर्थ्यौँ भने अब हामीले चाहिँ हामीलाई पनि त्यस्ता केही घटनाहरू इस्युहरू कसैले चाहिँ हामीलाई त्यसरी प्रलोभनमा पारेर त्यस्ता किसिमका दुर्व्यवहारहरू गर्न खोजिरहेका छन् कि अथवा हिंसामा पार्न खोजिरहेका छन् कि त्यो कुराहरूमा चाहिँ अब हामी अभिभावक स्वयं हामी शिक्षक शिक्षिकाहरू बालबालिका आफै स्वयं पनि यसमा चाहिँ हामी सचेत रहनुपर्छ। र पछाडि हाम्रो डिएसपी सरले पनि हामीलाई यो कानुनी उपचारमा चाहिँ कसरी जाने भन्ने कुराहरूमा पनि उहाँले चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ। र हामीले काम गर्ने दौरानमा चाहिँ हामीले पाएको यो भोइलेन्सको कुराहरू गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ कानुनी उपचारसम्म नै कसरी जाने भन्ने त्यो अवेरनेसको लेभलको कमी पनि रहेको हामीले पाएका छौँ। किनभने रिपोर्ट गर्नुपर्छ थाहा छ होइन। ज्यूहरू भाइ बहिनी ज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथि ज्यूहरू र यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार्दै भव्य र सभ्यताका साथ सुसम्पन्न पारिदिनलाई सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।